बीबीसी नेपाली सेवाको साँझपखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपाली काङ्ग्रेसको महाधिवेशन फेरि भदौमा सार्ने प्रस्ताव। महाधिवेशन त हुन्छ, यस्तै नै महाधिवेशन हुन्छ। अब हामी साझा मन वचन कर्मका साथ प्रतिबद्ध भएर महाधिवेशनहरू सम्पन्न गर्न जान्छौँ। तर एक राजनीतिक विश्लेषक भन्छन् कांग्रेसको अहिलेको नेतृत्वसँग पार्टी विधान आफैले बनाएको संविधानका कुरा नहेरी केवल राजनीतिको च्याके थापेर पर्खिरहने भन्दा बढ्ता क्षमता सोचाइ केही पनि देख्दैन। आफूले एक महिला पत्रकार विरुद्ध हालेको मानहानि मुद्दामा भारतका एक पूर्व मन्त्री परास्त र बैतडीमा किशोरी हत्यामा संलग्न भएको अभियोगमा प्रहरीद्वारा एक अभियुक्त सार्वजनिक निर्मला पन्तको घटना के हुन्छ? हामीले गरेका प्रयासहरूको बारेमा समर्थन दिने हाम्रो मनोबल उच्च हुने खालको जुन अभिव्यक्तिहरू आए त्यसले पनि हाम्रो हौसला पनि बढायो भने यो अनुसन्धानपछि अब निर्मला पन्तको अनुसन्धान पनि सफल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। नेपाल सन्दर्भमा सुदूरपश्चिम प्रहरीका प्रमुखसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। म्यानमारमा यसै महिनाको सुरुवातमा भएको सैन्य कुपछि त्यहाँ सबैभन्दा ठुलो प्रदर्शन भइरहेको छ। उक्त सैन्य कु मार्फत सेनाले नेत्री आङ सान सुचीको नागरिक सरकारलाई हटाएर सत्ता आफ्नो हातमा लिएको थियो। देशैभरि सयौं हजार मानिसहरू प्रदर्शनमा सामेल भएका छन्। देशको सबैभन्दा ठुलो सहर याङ्गुनमा चालकहरूले आफ्ना सवारी साधनले सडकहरू बन्द गराइदिएका छन्। इन्जिनियर, चिकित्सक र शिक्षकहरूले पनि नागरिक आन्दोलनलाई साथ दिएका छन्। साँझको कर्फ्यूका कारण अहिले त्यहाँ प्रदर्शनकारीहरू तितरबितर भएका छन्। कोरोना भाइरस विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप लगाउन सुरु गर्ने दक्षिण अफ्रिका पहिलो देश बनेको छ। राष्ट्रपति सिरल रामाफोसाले खोप लगाउँदै गरेको तस्विर पोस्ट गरेका छन्। उनले भने, म दक्षिण अफ्रिकीहरूलाई यो खोप लगाउन आमन्त्रण गर्छु। त्यसले गर्दा हामी सबै सुरक्षित र स्वस्थ बनौँ। दक्षिण अफ्रिकाका राष्ट्रपतिको भनाई। त्यहाँ आगामी महिनाहरूमा 4 करोड मानिसहरूलाई खोप लगाउने लक्षित योजनाभन्दा पहिले हजारौं स्वास्थ्यकर्मीहरूलाई खोप लगाइने बताइएको छ। कोरोना भाइरसले अफ्रिकामा सबैभन्दा बढी प्रभावित उक्त देशले गत सातादेखि नै खोप लगाउन सुरु गर्ने योजना बनाएको थियो। तर एस्ट्राजेनेकाको खोपले नयाँ प्रकारको कोरोना भाइरसका लागि काम गर्छ कि गर्दैन भन्ने चिन्ताका कारण खोप कार्यक्रममा ढिलाइ भएको थियो। अनुसन्धानका लागि सहयोग पुर्याउन स्वयंसेवकहरूलाई जानीबुझिकनै कोरोना भाइरस संक्रमित हुन दिने ब्रिटेन विश्वकै पहिलो देश बनेको छ। ब्रिटेनमा यस्तो अनुसन्धान आगामी केही साताभित्र सुरु हुनेछ। त्यसका लागि पारिश्रमिक दिने गरी 18 देखि 30 वर्षभित्रका 90 जना युवा युवतीलाई नियन्त्रित वातावरणमा कोरोना भाइरस संक्रमित बनाइनेछ। त्यसका लागि संक्रमण गराउन पर्याप्त हुने थोरै मात्र भाइरस उनीहरूको शरीरमा प्रवेश गराइनेछ। ब्रिटिस अधिकारीहरूले यसले लामो समयसम्म प्रयोग गर्नका लागि प्रभावकारी खोप विकासमा सहयोग पुर्याउने बताएका छन्। तपाईँ बीबीसी नेपाली सेवाबाट साँझपख सुनिरहनु भएको छ। भारतका एकजना पूर्व मन्त्री एमजे अकबरले एकजना महिला पत्रकार विरुद्ध हालेको मानहानि मुद्दा हारेका छन्। पत्रकार प्रिया रमानीले अकबरले आफूमाथि यौन दुर्व्यवहार गरेको बताएपछि रमानी विरुद्ध अकबरले मानहानि मुद्दा हालेका थिए। मिटु अभियानका क्रममा भारतमा यौन शोषण गर्ने आरोप लागेका मध्ये अकबर सबैभन्दा उपल्लो पदका व्यक्ति थिए। मुम्बईबाट बीबीसीकी योगिता लिमये भन्छन्, He stepped down from his position after the scandal. उक्त काण्डपछि उनी पदबाट हट्नु परेको थियो। त्यसपछि उनले रमानी विरुद्ध मानहानि मुद्दा हालेका थिए, जसमा अहिले अदालतले उनलाई हराइदियो। एनडीटीभीसँगको कुराकानीमा रमानीले यो फैसलाले धेरै महिलालाई यौन दुर्व्यवहारबारे बोल्ने प्रेरणा मिल्ने बताएकी छन्। बीबीसी संवाददाताको भनाई। प्रजातन्त्र पक्षधर अभियान कर्मीहरूलाई हङकङबाट भाग्न मद्दत गरेको शङ्कामा त्यहाँका सञ्चार उद्यमी जिमी लाईलाई पुनः पक्राउ गरिएको छ। अब उनले गत जुनमा बेजिङले लगाएको नयाँ राष्ट्रिय सुरक्षा कानुन उल्लङ्घन गरेको आरोपका साथसाथै अर्को आरोपको पनि सुनवाईको सामना गर्नुपर्नेछ। उक्त क्षेत्र छाड्न उनले सहायता गरेका मानिसहरूमा समुद्रबाट भागेर ताइवानतर्फ जाँदै गर्दा चिनिया अधिकारीहरूले नियन्त्रणमा लिएका 20 जनाको समूह पनि रहेको शङ्का गरिएको छ। लाईलाई चिनिया प्रशासनको कडा आलोचकका रूपमा चिनिन्छ र जापानले स्वास्थ्य सेवा क्षेत्रका कर्मचारीहरूलाई कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। जापान औद्योगिक राष्ट्रहरूको समूह G7 का सदस्यमध्ये खोप कार्यक्रम सुरु गर्ने अन्तिम राष्ट्र बनेको छ। उसले अप्रिलबाट 65 वर्षमाथिका नागरिकहरूलाई खोप दिन सुरु गर्ने अपेक्षा राखेको छ। अहिले अन्य G7 सदस्य राष्ट्रका तुलनामा जापानमा कोरोना भाइरस संक्रमण कम देखिएको छ। जापानमा आगामी जुलाईमा उद्घाटन हुने टोकियो ओलम्पिक अघि त्यहाँ खोप अभियान सुरु हुने सम्भावना कम रहेको ठानिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। अन्ततः नेपाली कांग्रेसको महाधिवेशन फेरि सर्ने भएको छ। आउँदो भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने प्रस्ताव आज सुरु भएको केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। गत फागुनमै हुनुपर्ने महाधिवेशन पार्टी विधान अनुसार 1 वर्ष थप गरेर यही फागुनमा गर्ने भनिएको थियो, तर अब संविधानको व्यवस्था टेकेर महाधिवेशन थप 6 महिना पछाडि धकेल्न लागिएको हो। संविधानको त्यही व्यवस्था अनुरूप पार्टी विधानमा पनि प्रबन्ध गर्ने प्रस्ताव आजको बैठकमा गरिएको बताउँदै प्रवक्ता शर्माले भने, जसमा चाहिँ अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिदेखि सबै 5वटा तहको 6 महिनाको समयावधि थप भइसके पछाडि केन्द्रीय कार्य समितिको बैठकले 78 साल असारको 20 गते वडा अधिवेशन गर्ने, फेरि असार 22 गते गाउँनगरको अधिवेशन गर्दै केन्द्रीय महाधिवेशन चाहिँ 2078 सालको भदौको 7, 8, 9 र 10 गते काठमाडौँमा गर्ने गरी आजको बैठकमा प्रस्ताव प्रस्तुत भएको छ। यस उप छलफल आज सुरु भएको छ। भोलि अपराह्न फेरि केन्द्रीय कार्य समितिको बैठक बस्छ। त्यस पछाडि यस बारेमा अन्तिम टुङ्गोमा हामी पुग्छौँ। नेता रामचन्द्र पौडेलले चाहिँ भदौ महिना जेठमै गरौँ भन्ने प्रस्ताव पनि गरे हो। बैठकमै आउनु पूर्व यस बारेमा विविध धारणाहरू त निश्चय नै आए, तर बैठकमा पार्टीको महामन्त्रीजीले प्रस्ताव गर्नुभन्दा अगाडि पार्टी सभापति, पार्टीको वरिष्ठ नेता, पार्टीका वर्तमान पूर्व पदाधिकारीज्यूहरू सहित हामी बैठक बस्यौँ, जुन बैठकबाट यस बारेमा सर्वसम्मति भइसकेर आएको प्रस्ताव हो। अनि विश्वप्रकाशजी, अब गत फागुनमा हुनुपर्ने महाधिवेशन यो फागुन पनि हुन सकेन, अब भदौमा सार्नुभयो। कांग्रेसको महाधिवेशन त हुन्छ नि? निश्चय नै महाधिवेशन हुन्छ। राष्ट्रिय राजनीतिमा जे जस्ता विषयहरू उत्पन्न भए एकातर्फ, अर्कोतर्फ नेपाली कांग्रेस पार्टीको संरचनालाई समायोजन गर्ने सन्दर्भमा कतिपय ढिलाइहरू भए, पछिल्लो समय कोरोनाको कारणले गर्दा क्रियाशील संस्थाको वितरणको सन्दर्भमा भेलाहरू बैठकहरू गर्ने कुराहरूलाई पनि रोक्नु पर्यो। यी सबैभन्दा पनि हाम्रो आफ्नो कमजोरीलाई पनि हामीले आत्मसात गरेकै छौँ, आत्मालोचित हामी छौँ नै, तर अहिले हामीले प्रतिबन्धात्मक ढङ्गले नीतिहरू निर्धारित गरेका छौँ। त्यस बमोजिम अब हामी साझा मन वचन कर्मका साथ प्रतिबद्ध भएर राष्ट्रिय राजनीतिमा गर्ने भूमिकामा पनि हामी गरेर जान्छौँ र महाधिवेशनहरू सम्पन्न गरेर जान्छौँ। तर फेरि बर्खायाम सुरु होला, राजनीति तरल अवस्थामा छ, चुनावको कुरा विवाद होला, संक्रमण बढ्दै गयो भने फेरि कांग्रेसको महाधिवेशन फेरि पनि सार्ने होइन। अब राष्ट्रिय राजनीतिमा संसद विघटन भएको अवस्थामा सम्मानित सर्वोच्च अदालतले कुन रूपमा फैसला गर्छ र त्यसले के रूपमा कति प्रभावित गर्ला भन्ने कोणबाट विश्लेषण गर्दै गर्दा भने सम्मानित सर्वोच्च अदालतले त अब फागुनको मध्यसम्ममा पक्कै फैसला गर्छ। हामीले त्यो बेलाको सन्दर्भमा नजुद्ने ढङ्गले नै हामीले चाहिँ निर्धारण गरेका छौँ र नेपाली कांग्रेस पार्टीले अब राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिकाको सन्दर्भमा आउने संक्रमणकाल जुन रूपमा, जस्तो रूपमा, जे रूपमा होला त्यसलाई सामना पनि गर्दै जान्छ। तर पार्टीको आफ्नो आन्तरिक जीवनको सन्दर्भमा, महाधिवेशनको सन्दर्भमा पनि बर्खा होला, आन्दोलन होला, अन्य प्रकारका विवरणहरू होला, जुन रूपमा होला त्यसलाई सामना गर्दै अधिवेशनमा हामी जान्छौँ। उनी थिए नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। तर कांग्रेसको कदमको राजनीतिक विश्लेषकहरूले तीखो आलोचना गरेका छन्। राष्ट्रिय राजनीतिमा समेत निर्णायक हैसियत बन्दै गइरहेको देखिएको कांग्रेस महाधिवेशनलाई लिएर लामो समयदेखि आन्तरिक किचलोमा पनि छ। त्यसबारे थप चर्चा गर्दैछन् सञ्जय ढकाल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी विभाजनको भुमरीमा परेको बेला विपक्षी नेपाली कांग्रेसको हालत पनि खासै राम्रो देखिँदैन। 72 सालमा भएको महाधिवेशन पश्चात कांग्रेसको विधान अनुसार 4 वर्षभित्र अर्को महाधिवेशन भइसक्नु पर्थ्यो, तर विविध कारणले त्यो गर्न नसकिएको भन्दै गत साल पुसमा विधान बमोजिम 1 वर्ष थपिएको अनि यही फागुनमा अर्को महाधिवेशन गर्ने भनिएको थियो। तर फेरि कोरोना भाइरस महामारीको कारण देखाउँदै अहिले पनि महाधिवेशन गर्न नसकिने स्थिति आएको खास गरी सभापति शेरबहादुर देउवा पक्षधरको भनाइ छ। फागुनमा महाधिवेशन गर्न नसकिएको प्रति वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आलोचना गर्दै आएका छन्। उनले पार्टीको विधानै एकातिर पाखा लागेको भन्दै देशको संविधानलाई समातेर पार्टीको म्याद बचाउनु पर्ने स्थितिभन्दा ठूलो लज्जा के हुन्छ भनेर प्रश्न गरेका छन्। राजनीतिक विश्लेषकहरूले पनि कांग्रेसको हकीकत बारे आलोचनात्मक टिप्पणी गरिरहेका छन्। प्राध्यापक लोकराज बराल, त्यो बहाना त्यति ठुलो त होइन, तर के भए पनि त्यो पनि एउटा बहाना मिल्यो। तर के भने त्यो बहानाको भरमा यस्तो पार्टीहरू, त्यसमा पनि नेपाली कांग्रेसले त यस्तो एक्जाम्पलहरू सेट गर्नुपर्ने हो। संविधानको राजनीतिक दल सम्बन्धी प्रावधान रहेको धारा 269 को उपधारा 4 खमा टेकेर अब थप 6 महिना लम्ब्याउने निर्क्योलमा कांग्रेस पुगेको देखिन्छ। उक्त धारामा राजनीतिक दलले प्रत्येक 5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने अनि कारणवश नसकिएमा 6 महिना थप्न सकिने उल्लेख छ। अर्का राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण खनालको प्रतिक्रिया झनै तीखो रहेको छ। कांग्रेसको त वैधानिक सङ्कटमा परिसक्यो। त्यो वैधानिक सङ्कटको लागि को भन्ने पनि कांग्रेसमा खासै प्रश्न उठ्न सकिएको छैन। यो अत्यन्तै गैर जिम्मेवार, गैर संवेदनशीलता, आफ्नै पार्टी, आफ्नै विधान, आफैले बनाएको संविधानका कुरा नहेरी केवल राजनीतिको च्याके थापेर कहिले मौका आउँछ भनेर पर्खिरहने भन्दा बढ्ता मैले कांग्रेसको अहिलेको नेतृत्वसँग त्योभन्दा बढ्ता क्षमता, सोचाइ केही पनि देख्दिनँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर वैशाखमा ताजा निर्वाचनको घोषणा गरेसँगै नेपाली कांग्रेस फेरि राष्ट्रिय राजनीतिमा कतिपय अर्थमा निर्णायक तहमा पुग्दै गरेको धेरैको बुझाइ छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदम सदर गरे पनि बदर गरे पनि कांग्रेसको भूमिका बढ्न सक्ने आकलन गरिँदैछ। तर यतिखेर आफ्नो अधिवेशन समेत गर्न नसक्नु भनेको अत्यन्तै अकर्मण्यताको उदाहरण भएको विश्लेषकहरूले बताउँदै आएका छन्। सञ्जय ढकाल, BBC, काठमाडौँ। चौतर्फी दबावमा परेको सरकारलाई राहत दिने गरी प्रहरीले बैतडीकी 17 वर्षीय भागरथी भट्टको हत्यामा संलग्न रहेको अभियोगमा एकजना किशोरलाई सार्वजनिक गरेको छ। प्रहरीले भनेको छ दुवैजना छिमेकी र एउटै विद्यालयका विद्यार्थी थिए। धनगढीबाट उम्मेद बागचन्द भन्छन्, सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख DIG सुवेदीले 11 दिनदेखि घटनास्थल बैतडीको दोकेटा केदार गाउँमै बसेर अनुसन्धान गरेका थिए। स्कुल आउने जाने बाटो पनि एउटै, ममा एउटा कुन्टा पनि थियो, योसँग बदला लिने भन्ने कारणले उसले अब नौका सधैँ खोज्थ्यो। अगाडि जाने मान्छेहरू धेरै अगाडि भए, पछाडि जाने चाहिँ धेरै पछाडि भइसकेपछि बिचमा त्यो बाटोमा पनि सुनसान ठाउँ, त्यहाँ फेला परेपछि 81 तल लडाएर चाहिँ म अपराधमा संलग्न भएँ भन्ने सम्मको साबिती कुराहरू पनि आएको छ। घटनाको 13औं दिनसम्म अनौपचारिक निगरानी गरिए पनि ती किशोरलाई प्रहरीले गए राति मात्र पक्राउ गरेको थियो। तर भागरथीकी आमा द्रौपदी भट्टले एकै उमेरका एकजनाले मात्र यस्तो घटना घटाउन नसक्ने भन्दै अरू पनि हुन सक्ने भएकोले खोज्न आग्रह गरिन्। एक्लै उसले मात्रै मार्न सक्दैन, उसँगै घटनामा अरू पनि संलग्न हुन सक्छन्। उनीहरूलाई पनि खोज यतिले पुग्दैन। भागरथीका काका शिवराज भट्टले प्रहरीको अनुसन्धान फराकिलो भए पनि आज सार्वजनिक गरिएका किशोर मात्र नभई अरू पनि हुन सक्ने भएकोले थप अनुसन्धान गर्नुपर्छ भने अनुसन्धानको यताउति त्यो भए पनि अझ पनि त्यसलाई अरू कोही छ भने पनि अब त्यसलाई सार्वजनिक गर्नु पर्यो। आरोपीलाई सार्वजनिक गरेका DIG सुवेदीले पहिलो चरणको अनुसन्धान सकिएको छ, यससँग जोडिएका प्रमाणहरूका आधारमा थप अनुसन्धान गरिनेछ भने एकजनाको चाहिँ त्यसमा संलग्नता पुष्टि भइसकेको अवस्था छ होइन। अब त्यसमा अनुसन्धान गर्दै जाँदा अरू कोही रहेछ भने थप रहेछ भने अरूलाई पनि थप अनुसन्धानको सिलसिलामा लिन्छौँ। होइन अनुसन्धानमा ऊ मात्रै रहेछ भने उसको लागि मात्रै प्रक्रिया अगाडि बढ्छ। अनुसन्धानमा संलग्न अधिकृतहरूले छिमेकी 2 परिवार बीच पुरानो रिसिभी देखिन्छ। भागरथीका बुवाको पालाको प्रतिशोध लिन यो घटना घटाएको बयान आरोपीले दिएको बताएका छन्। उम्मेद बागचन्द, BBC, धनगढी। यसबारे थप चर्चा साप्ताहिक नेपाल सन्दर्भमा पनि गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। अब पालो श्रोता प्रतिक्रियाको साथ दिँदैछन् विष्णु पोखरेल। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौँ, नेपाल सरकारले भारतबाट 20 लाख मात्रा कोभिसिल्ड खोप खरिद गरी मार्च महिनाभित्र नेपाल ल्याउन भुक्तानी सम्बन्धी निर्णय गरेको छ। सरकारले कोभिड खोपबारे गरेको काम कारबाहीका सम्बन्धमा तपाईँको धारणा के छ? प्राप्त प्रतिक्रियामध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा युवराज मिश्रले लेखेका छन्, स्वास्थ्यसँग जोडिएको नागरिकको हक अधिकार सुनिश्चित गरियोस्, समयमै खोप खरिद प्रक्रिया व्यवस्थित गरियोस्, भ्रष्टाचार र अनियमितता नहोस्, खोप सर्वसुलभ र निशुल्क रूपमा सबै नागरिकको पहुँचमा पुगोस्। अलिम शाहको प्रतिक्रिया छ, बिना कुनै भेदभाव स्वास्थ्यकर्मी, वृद्ध, दीर्घरोगी सहित प्राथमिकताका आधारमा क्रमशः आम मानिसलाई खोप निशुल्क उपलब्ध गराउनु सरकारको कर्तव्य पनि हो। यसो गर्दा पारदर्शी रूपमा यथाशक्य आफ्नो उपस्थिति देखाउन सकोस्। सरकारलाई शुभकामना। प्रयास सापकोटाको सुझाव छ, जोखिममा रहेका नागरिकको यथार्थ तथ्याङ्क सङ्कलन गरी योजनाबद्ध रूपमा खोप अभियान अगाडि बढाउन आवश्यक छ। देशको जनसङ्ख्याको तुलनामा खरिद गरिने खोपको सङ्ख्या निकै कम भए पनि सुरुवात हुनु राम्रो हो। लक्ष्मण बहादुर सुनारको भनाइ छ, नेपाल सरकारले खोप कसरी ल्यायो भन्दा पनि त्यसको प्रयोग कसरी हुँदैछ, कुन कुन तहमा र कस्ता कस्ता मानिसलाई दिइँदैछ त्यो कुरामा ध्यान जाओस्। अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सफाइकर्मी, सुरक्षाकर्मी, पत्रकारहरू, त्यसै गरी ज्येष्ठ नागरिकलाई प्राथमिकता दिइयोस्। तर ठाकुर सिंह गुरुङको अलि फरक मत छ। सरकारले जसरी कोरोना भाइरसको परीक्षण र उपचारमा लापरवाही गर्यो, खोपको विषयमा पनि त्यस्तै लापरवाही गर्ने लक्षण देखिन्छ। किनकि हालसालै प्रधानमन्त्री आफैले 3 महिनामा सबै नेपाली नागरिकलाई खोप लगाइसक्ने घोषणा गरेका थिए। अनि अहिले आएर बल्ल 20 लाख डोज मात्र खरिद गर्ने भनेर निर्णय गर्ने, योभन्दा ठुलो लापरवाही अरू के हुन सक्छ? दधी मगरले राजनीतिक आन्दोलनले सरकारको यो काममा बाधा नपुगोस् भन्ने आग्रह गर्दै लेखेका छन्, चाँडो राजनीतिक गतिरोध अन्त्य गर्न सबै पार्टीका नेताहरूमा सद्बुद्धि पलाओस्।
ट्विटरमा अमरनाथ गिरीले लेखेका छन्, आफ्ना नागरिकप्रतिको यो दायित्व र कर्तव्य पनि हो सरकारको। ल्याउने निर्णय मात्रै भएको छ, खोप आएपछि निमुखा, गरिब र अशक्तहरूको पहुँचसम्म पुर्याउने चुनौती सरकारलाई छ, त्यसमा सफलता मिलोस्। उत्तम विचार ट्विटर ह्यान्डल प्रयोगकर्ताले सरकार नागरिकको स्वास्थ्यप्रति सजग भएको ठहर गर्दै त्यसको सराहना गरेका छन्। सरकारलाई सजग बनाउँदै उनले लेखेका छन्, कोभिड व्यवस्थापनका नाउँमा पहिले भएका भनिएका जस्ता भ्रष्टाचारको गन्ध आउने हरकत नहोस् भन्नेतर्फ सरकार त्यति नै गम्भीर हुनु जरुरी छ। र खोप खरिद गर्ने निर्णयको स्वागत गर्दै विजय साम्पाङ आशंका पनि गर्छन्, सार्वजनिक खरिद ऐन विपरीत फास्ट्र्यागबाट कहीँ कतै फेरि भ्रष्टाचार गर्ने नियत बोकेकालाई यो निर्णयले मौका दिने पो हो कि? अब एउटा अन्तर्राष्ट्रिय विषय। भारतका एकजना पूर्व मन्त्री एमजे अकबरले एक महिला पत्रकार विरुद्ध हालेको मानहानि मुद्दा हारेका छन्। महिलाहरूले आफूलाई यौन दुर्व्यवहार गर्ने विरुद्ध सामाजिक सञ्जाल मार्फत चलाउने गरेको मिटु अभियानका क्रममा अकबरमाथि यौन दुर्व्यवहारको आरोप लागेको थियो। अदालतको यो फैसलाले मिटु अभियानलाई ठूलो प्रभाव पार्ने ठानिएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। अकबरलाई पत्रकार प्रिया रमानी सहित अन्य कैयौं महिलाहरूले यौन दुर्व्यवहारको आरोप लगाएका थिए। बुधबार एकजना न्यायाधीशले कुनै पनि महिलाले यौन दुर्व्यवहार विरुद्ध आवाज उठाउँदा उनी सजायको भागी हुनु नहुने आदेश दिएका छन्। रमानीले यो निर्णयले अन्य धेरै महिलाहरूलाई पनि यौन दुर्व्यवहार विरुद्ध बोल्न प्रोत्साहित गर्ने बताएकी छन्। बीबीसी संवाददाता गीता पाण्डेले भारतको मिटु अभियानका लागि यो आदेश निकै महत्त्वपूर्ण भएको बताइन्। उनका भनाइमा यसले अन्य यौन शोषणका पीडितहरूलाई पनि न्यायका लागि आवाज उठाउन उत्प्रेरणा दिनेछ। भारतका निकै प्रभावशाली र चर्चित सम्पादक अकबर राजनीतिमा प्रवेश गरेर विदेश राज्य मन्त्री समेत बनेका थिए। भारतमा मिटुका कारण आफ्नो पद गुमाउने अकबर नै सबैभन्दा उच्च पदमा रहेका व्यक्ति बनेका थिए। उनीमाथि यौन शोषणको आरोप लागेपछि अक्टोबर 2018मा उनी पदबाट हट्न बाध्य भएका थिए। त्यसपछि उनले रमानी विरुद्ध मानहानि मुद्दा हालेका थिए। सन् 2017मा नाम नलिइकन रमानीले एउटा पत्रिकामा लेख लेखेर आफ्ना सम्पादकले कैयौं वर्ष अघि गरेको यौन दुर्व्यवहारको खुलासा गरेकी थिइन्। एक वर्षपछि उनले सामाजिक सञ्जाल मार्फत अकबरको नाम खुलाएकी थिइन्। रमानीले सन् 1993मा मुम्बईको एउटा होटलमा नोकरीका लागि अन्तर्वार्ताका लागि बोलाएर अकबरले आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। अकबरले चाहिँ त्यसलाई अस्वीकार गर्दै आएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। सुदूरपश्चिमको बैतडी जिल्लाकी एक किशोरी भागरथी भट्टको बलात्कार र हत्या भएको खबरसँगै प्रहरी संगठन मात्र नभई सिङ्गो सरकार दबावमा परेको थियो। प्रहरीले घटनाको 15औं दिनमा आज उनको हत्यामा संलग्न भएको अभियोगमा एकजना किशोरलाई सार्वजनिक गरेको छ। घटना अझै अनुसन्धानकै क्रममा रहेको बताइए पनि प्रहरीको आजको कदमले 2.5 वर्ष अघिको सुदूरपश्चिमकै घटनाको त्रासदी दोहोरिने आशंका टर्ने संकेत दिएको विश्वास देखा परेको ठानिएको छ। जुन घटनामा निर्मला पन्तले ज्यान गुमाएकी थिइन्, तर त्यसका दोषीहरू अहिलेसम्म पत्ता लागेका छैनन्। त्यो तितो विगतले सताइरहेको नेपाल प्रहरीका निम्ति बैतडी घटनामा प्रारम्भिक सफलता प्राप्त भएको देखिएको छ। यद्यपि महिला अधिकार कर्मीका भनाइमा नेपालमा हुने बलात्कार र हत्या जस्ता जघन्य अपराधका घटनामा कमी आउन सकेको छैन। सरकारी विवरणले पनि त्यस्तै देखाउँछ। महिला विरुद्ध हुने जघन्य अपराधका घटनाको सेरोफेरोमा रहेर आजको साप्ताहिक नेपाल सन्दर्भमा हामीले बैतडी घटनाको अनुसन्धानको नेतृत्व गरेका सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख, प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीसँग कुराकानी गरेका छौं। सबभन्दा पहिला उनलाई हामीले सोधेका थियौं, भागरथी भट्ट हत्यामा संलग्नलाई खोजी गर्ने क्रममा प्रहरीले आंशिक सफलता पाएको हो कि पूर्ण सफलता पाएको हो? यो कस्तो भने एउटा दुःखद घटना जुन बैतडीमा घट्यो, महिलामाथि भएको अपराधको चाहिँ ज्वलन्त उदाहरण हो र यो विभत्स हत्याको घटनालाई सुरुदेखि नै एकदमै सिरियस भएर अनुसन्धानमा गर्नुपर्ने कुनै पनि पाटोहरूमा चाहिँ त्रुटि नहोस् भनेर चाहिँ हामी धेरै नै
सजग भएर म स्वयं आफू पनि गएर घटनास्थलकै छेउको चौकीमा बसेर अनुसन्धान प्रक्रिया अगाडि बढायौँ र अनुसन्धान विस्तृत हिसाबले मानव अधिकारको संरक्षणको हिसाबले होस् अथवा टेक्नोलोजीको प्रयोगको हिसाबले उत्कृष्ट अनुसन्धान गर्दै जाँदा हामी अहिले एकजनालाई चाहिँ नियन्त्रणमा लिएर यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको अवस्था छ। यो पर्टिकुलर केसको लागि त हाम्रो ठुलो सफलता भइसकेको छ किनभने हामीले यससँग सम्बन्धित तथ्यहरू पनि फेला पारिसकेका छौँ। यो घटनामा एकजना संदिग्ध पक्राउ परेका छन्, अरू पनि संलग्न हुने सम्भावना कतिको देखिएको छ अनुसन्धानका क्रममा? प्रारम्भिक अनुसन्धानले हेर्दा र घटनास्थलहरू हेर्दा जुन पक्राउ परेको मान्छेको बयान लगायतको सबै हेर्दा एकजनाको मात्रै पनि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर अब यति भन्दै गरेर धेरै हाम्रा फोरेन्सिक रिपोर्टहरू पनि आउन बाँकी छ, हाम्रो सङ्गीतको चाहिँ आधिकारिक बयानहरू पनि आउन बाँकी छ। प्रत्यक्ष रूपमा नियन्त्रणमा लिएर अनुसन्धान आज मात्रै सुरु भएको छ। यी सबै गर्दा त्यस्तो कुनै अरू देखा परेछ भने पनि हामी त्यस्तो व्यक्तिलाई पनि कानुनको दायरामा ल्याउँछौँ। तपाईँ सुदूरपश्चिम प्रदेशमा प्रहरी प्रमुख हुनुहुन्छ, त्यही प्रदेशमा चाहिँ 2.5 वर्षदेखि निर्मला पन्तको घटनामा चाहिँ दोषीहरू पक्राउ पर्न सकेका छैनन्। त्यसमा चाहिँ के कस्ता कमजोरी भएछन्? होइन, यसमा एकदमै समसामयिक र राम्रो प्रश्न उठाउनु भयो। उस्तै प्रकृतिको दुईटा घटना तत्काल कसैले नदेख्ने, दोषी घटनास्थलबाट भागेर जाने अनि हत्या समेत भएको अवस्था देख्दाखेरि चाहिँ उस्तै खालि एज ग्रुप मात्रै, केटीको अलिक फरक भएको मात्रै हो, पीडितको अलिक फरक भएको मात्रै हो। नत्र उस्तै भएकोले हामीले सुरुमै अनुसन्धान गर्दा नै निर्मला पन्तको हत्या प्रकरणमा भएका कमी कमजोरीलाई कहीँ पनि दोहोरिन दिनु हुँदैन भनेर भेरी सिरियसली हामी गऱ्यौँ। निर्मला पन्तको केस त म अहिले पछि प्रदेश भएर मात्रै लामो समय पछि मात्रै मैले हेर्ने मौका पाएको छु र अनुसन्धान पनि हामीले गरिरहेका छौँ। यो त म प्रत्यक्ष आफै सम्बन्ध भएर गरेको हुनाले यो दुईवटा तुलना गर्दा के देखियो भने जुन छ नि सामान्य सिद्धान्त, अपराध समाजमै घट्छ, अपराधी पनि समाजकै हुन्छ र अपराध र अपराधीको सूचना पनि समाजसँगै हुन्छ। र अब प्रहरीले त्यो अपराधको अनुसन्धान गर्ने भनेको दुईटा पार्ट हो। एउटा टेक्निकल पार्ट हो जो साइन्टिफिक इक्विपमेन्टहरू, सिसिटिभीहरू होला अथवा अन्य कुनै टेलिफोन ट्र्याकिङहरू होला, मोबाइलको टेक्नोलोजीको प्रयोग गरेर गर्ने अनुसन्धान एउटा पार्ट हो भने त्योभन्दा ठुलो पार्ट हो त ह्युमन इन्टेलिजेन्सद्वारा चाहिँ घटनाको सम्बन्धमा सानो सानो सूचनाहरू चाहिँ कलेक्सन गरेर त्यसको एनालाइसिस गरेर तार्किक निष्कर्ष पुग्नुपर्ने हो। निर्मला पन्तको हकमा के भयो भनेदेखि सुरुमा अनुसन्धान गर्दै प्रहरीले केही लापरवाही गर्यो सबुत सङ्कलनमा भन्ने किसिमको म्यासेज एक्कासी बाहिर आयो मिडियामा, सोसियल मिडियामा झन् बढी चढी भयो। त्यसै पनि प्रहरीसँग अलिकति असन्तुष्टि जस्तो भयो। यो क्रमशः बढ्दै जाँदाखेरि आन्दोलनको रूपमा गएर मान्छे मर्ने सम्मको भयो। त्यसमा जुन ह्युमन इन्टेलिजेन्सका कुराहरू थिए अथवा सर्वसाधारणबाट सूचना लिने जुन प्रहरीको पहुँच हुनु पर्थ्यो त्यो पहुँच हुन सकेन। जनता एकातिर फर्क्यो, प्रहरी अर्कोतिर। भने ठिक उल्टा यो घटनामा सुरुमा केही हामी घटनास्थलमा पुग्दा पनि सानोतिनो विरोध कार्यक्रमहरू, आक्रोशहरू व्यक्त भइरहेको थिए। जब हामी राम्रोसँग अनुसन्धान गर्छौँ, यहाँलाई भरपर्दो अनुसन्धान गर्छौँ, चाँडै निष्कर्षमा ल्याउँछौँ भनेर उहाँहरूलाई अनुरोध गरेर तत्काल नगर्ने रोकिदिएको अवस्था। त्यसपछि हामीले स्थानीय जनप्रतिनिधि, सबै राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू लगायत अन्य त्यहाँका चाहिँ गण्यमान्य विद्यालयका शिक्षकहरू, व्यवसायीहरू सबैसँग बसेर चाहिँ हामीले अन्तर्क्रिया गरेर उहाँहरूलाई चाहिँ आश्वस्त पार्यौँ हामी अनुसन्धान गर्छौँ भनेर। भूप्रहरी कर्मचारीहरू, बालवाला कर्मचारी, अन्य कर्मचारीहरू सबैलाई पारिसकेपछि अब के भयो भने हाम्रो र जनताको बिचमा चाहिँ सम्बन्ध नजिक भयो। हो, सुरुका दिनमा केही दिन चाहिँ उहाँहरू अलिक डराएको अवस्था, अलिक दुर्गम ठाउँ पनि पर्यो, नर्भस भएको अवस्था, हामीसँग नखुलेको अवस्था थियो भने पछिल्लो दिनमा चाहिँ उहाँहरूले खुलेर सूचना दिने काम गर्नुभयो। मिडियाको यो केसमा चाहिँ हामीले गरेका प्रयासहरूको बारेमा चाहिँ समर्थन दिने, हाम्रो मनोबल उच्च हुने खालको जुन किसिमका समाचारहरू, अभिव्यक्तिहरू, विद्वत वर्गहरूको अभिव्यक्तिहरू आए त्यसले पनि हाम्रो हौसला पनि बढायो भने हाम्रो अनुसन्धान प्रक्रियामा सर्वसाधारणको सहयोगमा पनि अभिवृद्धि भयो। राजनीतिक दलहरूबाट पनि, प्रदेश लेभलबाट, केन्द्र लेभलबाट पनि हामीलाई कतै समस्या पर्यो भने हामी सहयोग गर्छौँ भन्ने आश्वासनहरू चाहिँ समेत प्राप्त भएको हुनाले यो अनुसन्धान चाहिँ हामी यो लेभलसम्म सफलतापूर्वक अगाडि बढिरहेको अवस्था छ। यो अनुसन्धान पछि अब निर्मला पन्तको अनुसन्धान जुन हामीले जारी राखेका छौँ यो पनि सफल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कतिपयले के प्रश्न उठाइरहेका छन् भने पहिले चाहिँ बलात्कार पछि हुने हत्या चाहिँ त्यति धेरै थिएनन्, तर अहिले चाहिँ बलात्कार सँगसँगै बलात्कृतको चाहिँ हत्या गर्ने क्रम बढ्यो भनेर पनि कुरा उठाइरहेका छन्। तपाईँको अनुभवमा चाहिँ के नेपालमा त्यस्तै गतिविधि बढ्या हुन्? पक्कै हो। पछिल्लो दिनमा विशेष गरेर 4-5 वर्षको अवधिका चाहिँ हामीले अपराध तथ्याङ्कहरूलाई चाहिँ केलाउने हो भने, अपराधका अवस्थाहरूलाई केलाउने हो भने बलात्कारका घटनाहरू
अधिकांश घटनाहरू चाहिँ कस्तो देखिन्थ्यो भनेदेखि अपरिचित व्यक्तिले 16 वर्ष नआएका युवतीहरूलाई अनि कुनै यस्तो विशेष स्थानमा एकान्त ठाउँमा स्कुल जाँदा आउँदा जङ्गल जाँदा आउँदा पानी लिएर जाँदा आउँदा अथवा घरमा एक्लै भएको बेला वर्षमा मास्क लगाएर रेप गरेका घटनाहरू सुनिन्थ्यो। त्यस्तो अवस्थामा पीडितले चिन्दैन्थ्यो कि को भन्ने। तर पछिल्ला 5 वर्षका घटनाहरू अझ 3 वर्षका घटनाहरू एनालाइसिस गर्यो भने अहिले भिक्टिम हुने त अझ ठुलो संख्या त 16 वर्षभन्दा मुनिका बालिकाहरू, त्यसमा पनि बलात्कृत हुने अथवा भिक्टिम हुने कोबाट भने घर परिवार, नातागोता, आफन्त, शिक्षक, अब सहकर्मी, सहपाठी भनेको त परिचित व्यक्तिबाट। अब परिचित व्यक्तिले अपराध गरिसकेपछि त्यो सूचना फेरि रेपको सूचना अहिले त के भएको छ भने हिजो जस्तो मिलाउने ओर्ने भन्ने धेरै जीवन भएर गएको छ। नत्र त धेरै रेप केसहरू समाजमा लुक्दो पनि रहेछ। अहिले लुक्ने अवस्था मिडियाको चाहिँ भनौँ न एक किसिमले सशक्त भूमिका, यसै गरी सङ्घ संस्थाहरूको नेपाल प्रहरीका विभिन्न कार्यक्रमहरू, विभिन्न हाम्रा थाना चौकीहरू मार्फत चाहिँ सूचना सङ्कलनका कुराले गर्दा अपराध नलुक्ने भयो। त्यसैले यस्तोमा चाहिँ मेरो अनुभवले चाहिँ के देखाउँछ भने त्यसमा चाहिँ रेप भइसकेपछि परिचित व्यक्तिले गर्यो भने चाहिँ हत्या गर्ने प्रयास गर्ने देखिएको छ। महिला प्रतिको जुन एउटा पारम्परिक रूपमा हेर्ने हेराइ दृष्टिकोणको पनि भूमिका छ भनेर कतिपयले प्रश्न उठाउँछन् के त्यसको कतिको भूमिका देखिन्छ? यसमा म त सबभन्दा भन्छु सामाजिक सञ्जालको दुरुपयोग सदुपयोग भनेको चाहिँ मानव मात्रको लागि वरदान हो। तर अब अहिले के भइदियो भने गाउँ गाउँमा पनि हात हातमा मोबाइल हुने, युवा युवती, किशोर किशोरी, बालबालिकाको हातमा मोबाइल हुने भएपछि कतिपय अवस्थामा अपरिचित व्यक्तिहरूसँग चाहिँ यो सामाजिक सञ्जाल मार्फत दोस्ती हुने, चिनजान हुने र गलत तत्त्वहरू त्यहाँभित्र छिर्यो भने त्यस्तोले चाहिँ महिलामाथि हुने हिंसाहरू चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोगले बढाउने। फेसबुकबाट प्रेम कथा सुरु हुन्छ, अन्तिममा हत्यामा पुग्छ, रेपमा पुग्छ, पोर्नोग्राफीहरूमा चाहिँ युवा युवतीहरू लाग्नु। यी कारण छन् भने विगतदेखि रहेको मादक पदार्थको दुर्व्यसन, ड्रग्सको दुर्व्यसन, यी कुराहरूले पनि यस्ता घटनाहरू चाहिँ बढोत्तरी गरेको देखिन्छ। महिलामाथि हुने जघन्य खाले अपराधको अनुसन्धान पनि विभिन्न कारणले प्रभावित हुन्छ भन्ने आरोप पनि कतिपयको छ। यसमा तपाईँ के भन्नुहुन्छ? अनुसन्धानलाई केले प्रभाव पार्छ? जघन्य तर सामाजिक प्रवृत्तिको अवसर हुनाले कतिपय अवस्थामा हामीले समुदायबाट पाउनुपर्ने सहयोग पनि नपाइरहेको अवस्था हुन्छ। एउटा अनुसन्धानकै क्रममा रहेका केसहरूमा पनि सामाजिक सञ्जालमा विभिन्न किसिमले शङ्का उपशङ्का उब्जाइदिने, यसले गर्दा जाहेरवाला अथवा पीडित पक्षलाई पनि अलिकति शङ्का उपशङ्का बढाइदिने जस्ता कामहरू गर्दाखेरि समग्र अनुसन्धान प्रक्रियामै पनि कतिपय अवस्थाले चाहिँ प्रभाव पारेको र गरिएका अनुसन्धानलाई पनि अविश्वास गरिएका कतिपय उदाहरणहरू पनि देखिएका छन्। तर यति भन्दै गर्दा अहिले नेपाल प्रहरीले, मिडियाले, सङ्घ संस्थाले सबैले नै यसमा चासो राखेको हुनाले जस्तो अहिलेको अब यो घटना जुन छ यो महिलामाथिको यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय चर्चामा पनि आएको छ। यसरी सबैतिरबाट एक किसिमको दबाब, प्रहरी आफैले दबाब महसुस गरे। घटना घटेको सुन्नासाथ म आफै पनि धनगढीमा बसेर अब यसको अनुसन्धानको निर्देशन दिएर बस्नु मेरो मनले मानेन, म घटनास्थलमा गएँ। तर अब यति भन्दै गर्दा दबाबको नाममा हुने विभिन्न खाले प्रदर्शनहरू, चक्काजामहरू यस्ताले पनि अनुसन्धान गर्ने प्रहरी अर्कोतिर लाग्दा पनि कहिलेकाहीँ टाइम ल्याप्सेसले पनि अनुसन्धान प्रक्रिया चाहिँ फितलो भएको पाइन्छ। उनी थिए सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी। हवस् त आजका लागि नेपाल सन्दर्भ यति नै। र साप्ताहिक नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। अब अन्त्यमा उनैबाट सुन्नुहोस् प्रमुख विश्व समाचार संक्षेपमा। म्यानमारमा यसै महिनाको सुरुवातमा भएको सैन्य कुपछि त्यहाँ सबैभन्दा ठूला मध्येका केही प्रदर्शनहरू भएका छन्। कोरोना भाइरस विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप लगाउन सुरु गर्ने दक्षिण अफ्रिका पहिलो देश बनेको छ। ब्रिटेनले अनुसन्धानका लागि सहयोग पुर्याउन स्वयंसेवकहरूलाई जानी बुझिकनै कोरोना भाइरस सङ्क्रमित हुन दिने भएको छ। भारतका एकजना पूर्व मन्त्री एमजे अकबरले आफूमाथि यौन दुर्व्यवहारको आरोप लगाउने एकजना महिला पत्रकार विरुद्ध हालेको मानहानि मुद्दा हारेका छन्। इरानले संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकायका प्रमुखले वार्ताका लागि तेहरानको भ्रमण गर्न लागेको बताएको छ। र जापानले स्वास्थ्य सेवा क्षेत्रका कर्मचारीहरूलाई कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।